नमस्कार कृति समाचार में स्वागत छ म शान्ता दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट संसदमा विचाराधीन मिलेनियन च्यालेन्ज कर्पोरेसन एमसीसी समझौतालाई अघि बढाउन प्रधानमन्त्रीको सबै दलसँग आग्रह सभामुखले एमसीसीलाई रोक्न प्रयास गरेको उहाँको आरोप सीसीएमसी बैठकद्वारा शहरी क्षेत्रका विद्यालय एक महिनासम्म बन्द गर्न मन्त्री परिषदलाई सिफारिस निजी विद्यालयका संगठनद्वारा आपत्ति पेट्रोल र डिजेलको मूल्य फेरि बढ्यो दुई सातामै प्रति लिटरमा एक रुपियाँ बढ्यो प्रदेश एकको धरानमा पाँचजनामा कोरोना भाइरस संक्रमित पुष्टि प्रदेश एकमा 39 जना संक्रमित उदयपुरको बेलका नगरपालिका एकमा पोलिक्लिनिक सञ्चालक लागू औषध र नियन्त्रित औषधि सहित पक्राउ पर्नेमा सप्तरीका सुबोध यादव र छैटौं इन्द्र बराहा स्मृति एमेचर गोल्फ टुर्नामेन्टको उपाधि नयन राईलाई अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियन च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई अघि बढाउन सबै दलहरूसँग आग्रह गर्नुभएको छ हिजो बसेको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले एमसिसी सम्झौता रोकेको भन्दै सभामुखप्रति आक्रोश व्यक्त गर्नुभएको थियो बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसिसी पास गर्ने नगर्ने अधिकार संसदलाई भएको बताउनुहुँदै त्यसमा सभामुखले भाजो हाल्न काम गरेको बताउनुभयो सरकारका कारण नभई संसदको नेतृत्वका कारण महत्त्वपूर्ण विषय अड्किएको सरकारको दावी छ एसिड आक्रमण कोरोना खोप सम्बन्धी अध्यादेशलाई संविधानको प्रावधान विपरीत पहिलो दिन प्रवेश नै गर्न नदिएको पनि बताइएको छ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि एमसिसीलाई अघि बढाउन सकारात्मक देखिएको छ हिजो बसेको COVID-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले बैठकले सहरी क्षेत्रका विद्यालय एक महिनासम्म बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ काठमाडौँको सिंहदरबारमा सिसिएमसीको बैठक बस्दै कोरोना जोखिमलाई मध्यनजर गर्दै वैशाख मसान्तसम्म सहरी क्षेत्रका विद्यालय बन्द गर्न मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरिएको हो यो निर्णय कार्यान्वयनमा आएमा वैशाख मसान्तसम्म स्कुलहरू बन्द हुनेछन् तर निजी विद्यालयको संगठनहरू प्याप्सन एन्ड प्याप्सनले यस विषयमा विरोध जनाउँदै आइरहेको छन् उनीहरूले विद्यालय बन्द गर्नुको सट्टा स्वास्थ्य मापदण्ड अपनाउनका लागि आग्रह गरेका छन् शुक्रबार मात्रै शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै डिसिएमसीको समन्वयमा पालिकाले विद्यालय बन्द वा खुल्ला गर्न सक्ने जनाएको थियो स्वास्थ्य मन्त्रालयले देशभरिका 14 जिल्लालाई अति संवेदनशील क्षेत्र घोषित गर्दै ती जिल्लाका विद्यालय पूर्ण रूपमा बन्द गर्न आह्वान गरेको छ तर स्थानीय तहले पनि त्यसलाई हालसम्म कार्यान्वयनमा ल्याएका छैनन् बालबालिका तथा युवामा पनि कोरोनाको जोखिम उच्च रहेको पाइएपछि यसपटक सिसिएमसीले विद्यालय बन्द गर्न जोड दिँदै आएको छ कोरोनाको हटस्पट बन्ने खतरा रहेको भन्दै बन्द गर्न आग्रह गरेको हो पेट्रोल र डिजेलको मूल्य फेरि बढेको छ दुई सातापछि नै इन्धनको मूल्य बढेको हो नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टितेलमा प्रति लिटर एक रुपियाँ मूल्य बढाएको जनाएको छ नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 121 र डिजेल मट्टितेलको मूल्य 104 रुपियाँ तय गरिएको छ यसअघि निगमले चैत 22 गते मूल्य बढाएको थियो यस्तै हवाई इन्धनमा 2 रुपियाँ प्रति लिटरको मूल्य वृद्धि गरेर 76 रुपियाँ कायम गरिएको छ ग्यासको मूल्य पनि यथावत रहेको छ प्रदेश एकको धरानमा 5 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ त्यस्तै प्रदेश एकभरि 39 जनामा कोरोना देखिएको हो सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 16 रतुवा माई र पथरी सनिश्चरेमा 1-1 सुनसरीको धरानमा 5 इटहरीमा 4 र रामधुनीमा 2 झापाको बिर्तामोडमा 4 भद्रपुरमा 2 गौरादह र अर्जुनधारामा 1-1 इलामको सूर्योदय र प्रदेश एक बाहिरका 1-1 जनामा संक्रमण देखिएको छ प्रदेश एकमा कुल संक्रमितको संख्या 30,604 पुगेको छ
नेपालमा आज 843 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 6400 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 834 जना संक्रमित पुष्टि भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 226 जना निको भएका छन्। हालसम्म कुल संक्रमित संख्या 283,658 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 3,075 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा 30 39 र 20 29 वर्ष उमेर समूहका सर्वाधिक संक्रमित बनेको जनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले COVID-19 महामारी विरुद्ध सरकारले जारी गरेका जनस्वास्थ्यका सुरक्षात्मक उपाय अझ कडाइका साथ पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले ट्विटर मार्फत यस्तो आग्रह गर्नुभएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलाका नगरपालिका एकमा पोलिक्लिनिक सञ्चालक लागू औषध र नियन्त्रित औषधि सहित पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार बेलका मेडिकल पोलिक्लिनिक प्रालीका सञ्चालक सप्तरी चिरहुत गाउँपालिका 2 26 वर्षीय सुबोध यादवलाई पक्राउ गरिएको हो। विशेष सूचनाको आधारमा प्रहरीले शुक्रबार राति 11 बजेतिर क्लिनिकमा खान तलासी गर्दा नियन्त्रित औषधि ट्रामाडोल, हाइड्रोक्लोराइड 198, डिसिक्लोमाइन हाइड्रोक्लोराइड 515, कोफट्याब डी 305 ट्याब्लेट बरामद गरेको छ। त्यस्तै ट्रामाडोल, हाइड्रोक्लोराइड, ओपिडोल 1502, प्रिगौट किट 10, सिन्डेनाफिल 4 र जुनुग्रारेड 12 नामक ट्याब्लेट नियन्त्रणमा लिएको छ। बरामद गरिएको सामान सहित सञ्चालक यादवलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको छ। नियन्त्रित औषधि चिकित्सकको प्रिस्क्रिप्सन अनुसार मात्रै बिक्री वितरण गर्न पाउने प्रावधान छ। माधव नेपाल निकट नेकपा एमाले धरान नगर कमिटीले नेपाल पत्रकार महासङ्घ सिन्सरीबाट निर्वाचित धरानका पत्रकारहरूलाई सम्मानित गरेको छ। धरान कार्यक्षेत्र बनाई निर्वाचित बनेका पत्रकारहरूलाई सम्मानित गरिएको हो। निर्वाचित पत्रकारहरूलाई नेकपा केन्द्रीय सचिव एवं पूर्व मन्त्री भीम आचार्यले सम्मानित गर्नुभएको हो। पत्रकारहरू जुनै सङ्घ सङ्गठनका भए पनि स्वतन्त्र समाचार र सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा अहिलेको राजनैतिक गतिविधिमा बोल्दै आचार्यले धरानमा उपनिर्वाचन हार्नुमा केन्द्रीय सरकारकै कमजोरी भएको दावी गर्नुभयो। प्रदेश सदस्य प्रकाश राईले पत्रकार महासङ्घको निर्वाचनमा अग्रगामीहरूको जित भएकोमा बधाई ज्ञापन गर्नुभयो। उहाँले विधिमा पार्टी मात्र होइन सबै निकाय चल्नुपर्ने बताउनुभयो। गत चैत्र 25 गते देशभरि पत्रकार महासङ्घको निर्वाचन भएको थियो। ओली निकटको अनेरा सुबियु धरान उपमहानगर कमिटीले सञ्चालन गरेको लोकसेवा तयारी कक्षा हिजो सम्पन्न भएको छ। धरान 14 स्थित केन्द्रीय प्रविधि क्याम्पसमा कक्षा सम्पन्न भएको हो। क्याम्पसका विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरू कक्षामा सहभागी रहेको अनेरासुबी धरान अध्यक्ष अदित श्री अधिकारीले बताउनुभयो। उहाँका अनुसार विद्यार्थीले आफ्नो पढाइ सम्पन्न गरेपछि सरकारी जागिरमा सेवा गर्न लोकसेवाको परीक्षामा सामेल हुनुपर्ने र उक्त परीक्षा पास गरेपछि मात्रै सरकारी जागिरमा नियुक्त हुने भएकाले विद्यार्थीलाई लक्षित गरी लोकसेवा तयारी कक्षा सञ्चालन गरिएको बताउनुभयो। समापन कार्यक्रममा अनेरा सुबियुका केन्द्रीय कार्यालय सदस्य आरसी लामिछाने, नेकपा एमालेका केन्द्रीय सदस्य मोतीराज सुनवार, मुरारी सुवेदी लगायतको उपस्थिति रहेको थियो। नेवादिय दबु धरानको आयोजनामा हिजोबाट धरान 12 स्थित स्वयम्भु चैत्य महाविहारमा नेपा भाषाबारे कक्षा सुरु भएको छ। दबु नगरका अध्यक्ष मनोहर साक्यले विभिन्न सूचनामा तालिम गर्न क्रममा यहाँ पनि तालिम गरिएको बताउनुभयो। प्रशिक्षक निरोज महर्जन र स्थानीय प्रशिक्षक लक्ष्मी साक्यले भाषाबारे सहजीकरण गरिरहनु भएको छ। नेपाललाई संयुक्त राष्ट्र सङ्घमा दर्ता गर्ने क्रममा रञ्जना लिपिलाई दर्ता गरिएको स्मरण गराउँदै नेवा भाषा राष्ट्रको गौरव भएको प्रशिक्षक निरोज महर्जनले बताउनुभयो।
नेवा थप्पुगुठी धरान 8, झिङु समाज धरान 7, शाक्य कल्याण संस्था धरान 12 र सिद्धिनेवा परिच्छेदु धरान 7 मा एकैचोटि भाषा कक्षा सञ्चालन भइरहेको नेवा देय दबु धरानका अध्यक्ष मनोहर शाक्यले जानकारी दिनुभयो। भाषा कक्षा दैनिक बेलुकी 2 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने, 1 महिना सञ्चालन हुने शाक्य कल्याण संस्थाका अध्यक्ष अमृत शाक्यले जानकारी दिनुभयो। शाक्य कल्याण संस्थाको व्यवस्थापनमा तालिम भइरहेको छ। कार्यक्रममा धरान 12 का कार्यवाहक अध्यक्ष ब्रह्मज्ञ भट्टराई, शाक्य कल्याण शाक्यका सचिव विकास कुमार गुबाजु, सिद्धिनेवा परिषदका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठ, नेपाल सुनचाँदी व्यवसाय महासङ्घका उपाध्यक्ष मोहन काजी शाक्य लगायतको उपस्थिति रहेको थियो। अब खेल खबर। पार 70 को धरान गल्फ कोर्समा 16 हेन्डिक्याम्प एमेचर गल्फर नयन राईले 6 इन्द्र बराहा स्मृति एमेचर गल्फ टुर्नामेन्टको उपाधि जितेका छन्। उनले 5 अन्डर 65 कार्ड बनाउँदै उपाधि जितेका। उनले 15,000 रुपियाँ बराबरको गिफ्ट भाउचर सहित ट्रफी पाएका छन्। 4 अन्डर 66 स्कोर गरेका 13 हेन्डिक्याम्प गल्फर भरत तामाङ फर्स्ट रनरअप हुँदै 10,000 बराबरको गिफ्ट भाउचर पाए। 3 अन्डर 67 स्कोर गरेका बलबहादुर राई तेस्रो बने। वेस्ट ग्रसको उपाधि आकाश राईले जिते। उनले 1 अन्डर 69 स्कोर बनाए। महिलातर्फ सुमित्रा लिम्बू विजेता बन्दा सुशीला राई उपविजेता बनिन्। एसपी भीम दाहालले मोस्ट बडीको टाइटल जित्दा हेमन्त थापाले लङ्गेस्ट ड्राइभको उपाधि हात पारे। त्यस्तै क्लोजेस्ट टु दि पिनको उपाधि टेक बहादुर राईले जितेका छन्। धरान गल्फ क्लबको आयोजनामा सम्पन्न प्रतियोगिताका विजेतालाई क्लबका अध्यक्ष टिक्का लिम्बू, धरान नगर प्रमुख तिलक राई, प्रायोजकको तर्फबाट बराहा ग्रुपकी सञ्चालिका विष्णुमाया लामिछाने, अध्यक्ष शिवकुमार लामिछाने लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। त्यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। संसदमा विचाराधीन मिलेनियन च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई अघि बढाउन प्रधानमन्त्रीको सबै दलसँग आग्रह। सभामुखले एमसिसीलाई रोक्न प्रयास गरेको उहाँको आरोप। सिसिएमसी बैठकद्वारा सहरी क्षेत्रका विद्यालय 1 महिनासम्म बन्द गर्न मन्त्री परिषदलाई सिफारिस। निजी विद्यालयका सङ्गठनद्वारा आपत्ति। पेट्रोल र डिजेलको मूल्य फेरि बढ्यो। 2 सातामै प्रति लिटरमा 1 रुपियाँ बढ्यो। प्रदेश 1 को धरानमा 5 जनामा कोरोना भाइरस संक्रमित पुष्टि। प्रदेश 1 मा 39 जना संक्रमित। उदयपुरको बेलका नगरपालिका 1 मा पोलिक्लिनिक सञ्चालक लागु औषध र नियन्त्रित औषधि सहित पक्राउ पर्नेमा सप्तरीका सुबोध यादव। र 6 इन्द्र बराहा स्मृति एमेचर गल्फ टुर्नामेन्टको उपाधि नयन राईलाई। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।